सरले यस्तो अब यहाँ स्कुलमा विद्यार्थीहरू आउँछ अनि आउँदाखेरिमा सरले चाहिँ खालि अब भनौँ न नराम्रो तरिकाले छुने ओर्ने त्यस्तो गर्नुहुन्थ्यो भनेर नानीहरूले भन्यो भनेपछि हामी स्कुल आयौँ यो स्कुलमा यसरी दोहोऱ्यायो भने अरू स्कुलमा गएर पनि यस्तो नहोस् भनेर हामीले माग गरेको थियौँ होइन तर अब त्यो अनुसारले भएन त्यो सरको नाम चाहिँ कालीग्राम पोखरेल भनेर भन्दैथ्यो नानीहरूले अनि त्यो सरले चाहिँ यस्तो गर्नुहुन्छ हामीलाई उस्तो गर्नुहुन्छ भन्थ्यो अनि हामी अभिभावकहरू आएर बोल्यौँ बोल्दाखेरि सरले चाहिँ मैले त्यस्तो जानेर गरेको होइन भन्नुभयो के के भन्ने नानीहरूले अब नानीहरूले त गर्ने जात्यौँ हाम्रो यही यतैसम्म उतैसम्म उतै हात लगायो यतै गरौँ भन्छन् नि नानीहरूले अनि त्यस्तो भएपछि हामीलाई पनि अब अलिक खप्न कस्तो मनमा अब औडा एकदम लाग्यो मेरो नानीहरू आज भन्दाखेरि आठ वर्ष अगाडि नै स्कुल छोडेर गइसकेको यी पढाएको टुवेल्भ सबै दुईवटा तिनवटा नानीहरू छ अनि उनीहरूले पहिला त मलाई केही पनि भनेको थिएन अहिले यो हल्ला सबै चलेपछि त्यो सरले हान्नलाई पनि त्यस्तै गर्थ्यो यहाँ पछाडि सुन्छु भने अगाडिसम्म दिने अनि सर किन यस्तो गर्नुभएको भन्दाखेरि सरी गलत ठाउँमा हात पुगेछ भन्ने एउटा विद्यार्थीले अलिकति सरमाथि दुर्व्यवहार गर्यो भने उसले स्कुलबाट एक्सटिगेन्ट हुन्छ यो सरले यत्रो हाफ दर्जन नानीहरूलाई यस्तो गर्दा चाहिँ किन यो मान्छेलाई अलिकति सर गरेर सक्यौँ है हामीलाई अब केही पनि गर्न सक्दैनौँ हामी तपाईँहरू जे यसै गर्नुहोस् सरहरूले स्कुलको क्लासभित्र लगेर सबै विद्यार्थीलाई थुनेको रहेछ थुनेर चक्र गुरुङले भित्र गएर विद्यार्थीहरूलाई के भनौ अरे भने पुलिस प्रशासनमा गयो भनेदेखि चक्र यो शालिग्राम सरसँगै सँगसँगै तिमीहरू पनि जेल जानुपर्छ भनेर डर डो, डो, देखाउने धम्क्याउने गरेको रहेछ तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल दर्शक बिन स्वागत छ तपाईँ बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ म छु कार्यक्रम पश्चोता किशोर श्रेष्ठ दर्शक बिन यति बेला म झापाको कमल गाउँपालिकामा रहेको शहीद धर्मभक्त माध्यमिक विद्यालयको यो प्राङ्गणमा छु र यहाँ कक्षा नौमा पढ्ने विद्यार्थीहरूमाथि आफ्नै शिक्षकले अभद्र व्यवहार गरेको भन्दै विद्यालयमा उजुरी गरेका छन् र विद्यालयमा उजुरी गरिसके पछाडि ती शिक्षक जसले विद्यार्थीमाथि अभद्र व्यवहार गरेका थिए ती शिक्षकहरूलाई कुनै कारवाही गर्नुको साटो यो विद्यालयबाट अर्को विद्यालयमा सरुवा गरिएको छ र यो विषयलाई लिएर विद्यार्थीका अभिभावकहरू आन्दोलित भएका छन् अथवा भनौँ यो विषयलाई लिएर चित्त बुझ्दो कारवाही भएन भनेर उहाँहरू मिडियामा आउनु भएको छ के हो त अभिभावकको भनाइ के गर्नुपर्छ त्यस्ता शिक्षकलाई जसले आफ्नै विद्यार्थीमाथि कुकृत्य गर्छ अथवा भनौँ अभद्र व्यवहार गर्छ त्यस्ता शिक्षकलाई कस्तो कारबाही परिवारले चाहेको छ

त्यही खालि अब भनौँ न नराम्रो तरिकाले छुने ओर्ने त्यस्तो गर्नुहुन्थ्यो भनेर नानीहरूले भन्यो भनेपछि हामी स्कुल आयौँ अनि स्कुल आउँदाखेरि स्कुलमा सरहरूले अब मिटिङ राख्नुभयो मिटिङ राखिसकेपछि यसको निष्कर्ष तल जिल्लाबाट आउँछ के अरे गाउँपालिकाबाट आउँछ भन्नुभयो गाउँपालिकाबाट आउँछ भन्नुभयो नि त्यही भएर हामी तिन दिनसम्म म्याथ कुरेर बस्यौँ अनि आउँदाखेरि अहिले सरलाई अरू हामीले विकल्प केही पनि छैन सरवा गराइदिएको छ अरू नै स्कुल सरवा गरेछ यहाँ स्कुलमा छिर्न पाउनु हुँदैन सरहरू मात्र भन्नुभयो सरहरूले हामीले चाहिँ सरलाई चाहिँ कारबाही अझ यो यो स्कुलमा यसरी दोहोऱ्यायो भने अरू स्कुलमा गएर पनि यस्तो नहोस् भनेर हामीले माग गरेको थियौँ होइन तर अब त्यो अनुसारले भएन सरहरूले अलिक चित्त बुझेन हामीलाई हुन त स्कुलबाट निकालिसके त भन्नुभएको छ तर पनि अलिक चित्त बुझेन हामीलाई अनि त्यस कारणले त्यस्तो खालको व्यवहार गर्ने सरको बारेमा भनिदिनुहोस् न को सर हो कहिलेदेखि त्यो सरले त्यसरी होइन विद्यार्थीहरूमाथि होइन त्यो त अब दुई वर्ष अगाडिदेखि पनि थियो अरे त्यो त होइन तर पनि कुनै विद्यार्थीहरूले आवाज निकाल्नु सकेन अहिले गएर चाहिँ विद्यार्थीले आवाज निकालो निकाल्दाखेरिमा विद्यार्थीहरूले आवाज निकाल्दाखेरिमा अब सरहरूले चाहिँ अब के भन्नुहुन्छ भनेदेखि अब सरहरूले उहाँलाई निकालिसकेको छ बच्चाहरूको भविष्य पढाइहरू बिग्रिन्छ अब त्यसबाट अघि नबढ्नु भन्ने कुराहरू भयो त्यो सरको नाम चाहिँ शालिग्राम पो पोखरेल हो भन्नु भन्थे बन नानीहरूले अँ शालिग्राम पोखरेल भनेर भन्दै थियो नानीहरूले अनि त्यो सरले चाहिँ यस्तो गर्नुहुन्छ हामीलाई उस्तो गर्नुहुन्छ भन्थ्यो अनि हामी अभिभावकहरू आएर बोल्यौँ बोल्दाखेरि सरले चाहिँ मैले त्यस्तो जानेर गरेको होइन भन्नुभयो यस्तो गर्नुहुन्थ्यो भनेको स्पष्ट भनिदिनुहोस् न स्पष्ट शरीरमा छु शरीरमा छुने होइन अब गालाहरू मसार्दिने शरीरमा छुने गर्नुहुन्थ्यो अरे सरले अनि त्यहाँ पछिबाट त्यसो गरेँ भनेर पहिला पहिला त बताएन नानीहरूले भन्नु भनेन पछि पछि चाहिँ भन्यो नानीहरूले अनि हो त्यसरी भनिसकेपछि कक्षाभित्रै कक्षाभित्रै सबै विद्यार्थीहरूको अगाडि त्यस्तो गरेर गर्थ्यो भनेर भन्दै भन्दैथ्यो नानीहरूले दुईजना सरले चाहिँ त्यो खालको व्यवहार गरेको भन्ने होइन दुईजना सरले त्यस्तो खालको व्यवहार गर्यो गर भनेर भन्छ तर एकजना सरले चाहिँ अब एकजना विद्यार्थीलाई मात्र भन्ने कुरा आएको छ होइन यहीँ पनि त्यस त्यही निर्णय पनि त्यही अनुसारले कुरा भयो तर अर्को सरले शालिग्राम सरले चाहिँ शालिग्राम सरले चाहिँ थुप्रै विद्यार्थीहरू चार पाँचजना भन्दा पनि बेसी विद्यार्थीहरूलाई त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो नानीहरूले चाहिँ तपाईँहरूलाई होइन के भन्नुभएको छ अब नानीहरूले त कारवाही हुनुपर्छ कारवाही नभए हुँदैन छोड्नु हुँदैन भन्छन् नि नानीहरूले त अब यस्तो यस्तो हामीलाई दुर् दुर्व्यवहार गरिसकेपछि हामीले के गर्ने हामी कसरी हिँड्ने कसरी मुख देखाउने भन्नुहुन्छ के के गर्दो रहेछन् के के भन्ने नानीहरूले अब नानीहरूले त भ गर्ने जाथ्यौँ हाम्रो यही यतैसम्म समा उतै हात लगाऊ उतै गर भन्छन् नि नानीहरूले अनि त्यस्तो भएपछि हामीलाई पनि अब अलिक खप्न कस्तो मनमा अब औडा एकदम लाग्यो अब जहिले पनि अब रोइरहेका छन् नानीहरू अब के भन्नु छ घर गएर रुन्थे रुन्छ नि किन नरुनु रोइरहेका छन् अहिले पनि रोइरहेका छन् अब आज पनि अब स्कुल जाँदैन भन्थ्यो जबरजस्ती पर्छ अब त्यस्तै छ हाम्रो चाहिँ अब यति हो मेरो चाहिँ सबैजना विद्यार्थीलाई त्यस्तै गर्थे कि केही विद्यार्थी छानेर खोइ अब हामीलाई सुनाएको अब नानीहरूले आठ दसजना पाँच सातजना छन् भन्छन् अब त्यति नै त होला नि के भन्नु बच्चाले चाहिँ के सुनाउनु सबैलाई त्यस्तै सबैलाई त होइन त्यस्तै चार पाँचजना पाँचजना छजना कतिजना विद्यार्थी छ अरे होइन केटी केटी पक्षलाई त सबैलाई त्यस्तै हो अरे केटालाई चाहिँ परैबाट होमवर्क चाहिँ गर्ने अरे केटीलाई चाहिँ ओरैबाट होइन यसो मसार्ने ढाडतिर मसार्ने ढाप मार्ने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो अरे होइन प्रतिकार गरेन रहेछन् कहिले त्यस्तो नगर्नु सर त्यो गर्नु गलत हो भनेर भनेन रहेछन् त्यो त भन्यो भनेन अब बच्चाहरूले भनेन पनि सोधिनँ पनि होइन त्यो चाहिँ भन्यो भनेन तर एक्कासी पछि यस्तो कुराहरू आयो होइन आइसकेपछि चाहिँ हामीले अनि किन अहिलेसम्म कुराहरू लुकाएर राखेको भन्दाखेरिमा यो तपाईँहरूलाई आएर भन्नलाई डर लाग्यो त्यही भएर नभनेको भन्यो अरू तपाईँलाई के के भने बच्चाहरूले त्यो भनिदिनुहोस् मेरो नानीहरू यहाँ तिनवटा छोरी पढेको टुवेल्भ पनि पढेको छ तिनीवटाले यही स्कुलमा सानैदेखि अनि अहिले यो स्कुल छोडेर उनीहरू टुवेल्भ पास अथवा फेल गरेर निस्केर गइसकेको आठ वर्ष भयो यो सर त्यतिखेर पनि पढाउनु हुन्थ्यो त्यतिखेर पनि त्यो मेरो छोरीहरूलाई पनि उसले पछाडितिर धाप मार्ने दिने यो भित्र लगाएको हुन्छ नि त्यो यस्तो तानिदिने अनि यतातिर यस्तो गरिदिने शालिग्राम शालिग्राम पोखरेल भन्ने सरले त्यस्तो गर्नुहुन्थ्यो तर उनीहरूले भनेनन् पहिला आमालाई उनीहरू बिहे गरेर अहिले ठुल्ठाला भइसक्यो गइसके र अहिले उनीहरू भन्छन् आमालाई पनि त्यसै गर्थ्यो त्यो सरले अब हामीलाई भन्न सकेन हामीलाई डर लाग्थ्यो सरदेखि डर लाग्थ्यो अब घरमा नि कसरी भने इज्जत जान्छ भनेर हामीहरूले भन्यो तर अहिले सानो सानो बहिनीहरूले यसरी कुरा निकालिदियो अनि हामीलाई पनि भन्ने मौका पायौँ भन्छन् अनि यो स्कुलमा आएर चाहिँ उहाँहरूले अब अहिलेको त उहाँहरू हो म त अगाडिको भइगएँ पटक पटक ताकत गर्दाखेरि पनि उहाँहरूले हामी मिलाइदिन्छौँ हामी सामान निकालिदिन्छौँ उसलाई कारवाही गरिदिन्छौँ हामी मिलाइदिन्छौँ भनेर यत्रो हप्ता द दिनसम्म अलमल्नु भयो रोक्नु भयो अहिले आएर स्कुलले के भन्नुहुन्छ भने हामीले रनिस्ट्रेसन गरिदिइसक्यौँ अब हामीबाट केही विकल्प छैन तपाईँहरू के गर्ने हो तपाईँहरूको हिसाबले गर्नुहोस् गाउँपालिकामा दिएको छ उहाँ दिएको छ यहाँ दिएको छ भन्नुहुन्छ त्यसो भन्नुहुन्छ भएन भएन उसलाई यहाँ नेपाल सरकारको कानुन बमोजिम कारबाही हुनु पर्यो र जागिरबाट निस्कनु पर्यो तपाईँहरूको दिदी अब तपाईँको छोरीले यो कुरा कसरी राख्नुभयो त्यो भनिदिनुहोस् त पहिला मेरो छोरीले चाहिँ भन्नु भन्नुपर्दाखेरिमा घरमा चाहिँ यो सरले सर राम्रो हुनुहुँदैन गतिलो हुनुहुँदैन सर भन्ने होइन जतिखेर नि त्यसो भन्ने अनि किन नानी त्यस्तो भनेको भनेर भन्दाखेरि स्कुल जान्न म पढ्नु जाँदिनँ भन्ने होइन अनि किन यस्तो भनेको तैँले यस्तो त भन्ने होइन त नानी भनेर भन्दाखेरि के भएको छैन भन्दा भनेन जब यहाँ स्कुलमा मिटिङ भयो आइतबार आइतबार मिटिङ हुँदा सबैको अगाडि भन्यो मलाई फर्स्ट दिन यहाँ आएकै दिन सरले यसरी गालाहरू मसार्दिने यसरी मार्क्स खोलिदिने गाला मसार्ने त्यस्तो त्यस्तो गर्नुभयो भनेर भनौँ त्यस पछाडि <laughs> त्यस पछाडि यहीँ सरले त्यसो भनेपछि त सर सरलाई यहीँनिर भेटेँ यहीँ अब मिटिङ राखेको थियो नि त ठुलै ठुलो मिटिङमा अभिभावक मिटिङ अब विद्यार्थी मिटिङहरू राखेको थियो त्यही बेलामा भेटेँ सरलाई पनि सरले चाहिँ के भन्नुभयो भने होइन त्यस्तो ग मलाई नेतले त्यस्तो नेतले होइन त्यस्तो नेतले मैले गरेको होइन भन्ने कुरा राख्नुभयो सरले राख्दाखेरि अरू सबै विद्यार्थीले त्यस्तो नेत होइन भने किन केटीलाई मात्रै छुनुहुन्छ केटालाई चाहिँ किन छुनुहुन्न भनेर सोध्यो अरू के भन्छन् त्यसो भन्दाखेरि त्यसको जवाब चाहिँ खासै आएको जस्तो लागेन किनभने भिडभाड पनि थियो होइन मलाई त्यसको चाहिँ थाहा भएन अब के गर्नुपर्छ जस्तो तपाईँहरूले होइन घरबाट आफ्नो छोरा छोरीलाई होइन अब तपाईँहरू बाहेक अभिभावक भनेको त शिक्षक हो शिक्षालयमा होइन राम्रोसँग पढुन् होइन केही गरुन् भनेर पठाएको तर शिक्षालयभित्रै शिक्षकले नै त्यो खालको दुर्व्यवहार होइन त्यो खालको होइन एक किसिमको के भन्ने विद्यालय भित्रै होइन सरलाई कडा कारबाही हुनुपर्छ जहाँ गएर अरू स्कुल पनि गएर पढ्न नपाओस् सरले पढाउनु नपाओस् होइन एकदम कडा कारबाही हुनुपर्छ सरलाई त्यही भन्न चाहन्छु म एउटा विद्यार्थीले अलिकति सरमाथि दुर्व्यवहार गरौँ भने उसले स्कुलबाट रेस्टिक हुन्छ यो सरले यत्रो हाफ दर्जन नानीहरूलाई यस्तो गर्दा ना चाहिँ किन यो मान्छेले अलिकति सर्वाह गरेर सक्यौँ है हामीलाई अब केही पनि गर्न सक्दैनौँ हामी तपाईँहरू जेसकै गर्नुहोस् भन्नु चाहिँ यो सरहरूले यहाँको हेड सरहरूले यहाँको समितिले भएन

माफी माग्नु के अरे भन्ने चाहिँ अरूले चाहिँ माफी माग्नु भयो त सरी भनेर भन्नुभयो भनेर भन्नुभयो तर म चाहिँ भिडभाड भएर चाहिँ मैले थाहा पाइनँ मागेन के पनि भयो भने नि सर मेरो यो खास गरी यो कुरा बाहिर आउनुको कारण चाहिँ के हो भने मेरो छोरा रोमन बस्नेत यहाँ कक्षा नौमा पढ्छ मेरो छोरी रेमिका बस्नेत यहाँ नौमा यहाँबाट एसी दिएर यो यो स्कुल छोडेर गयो किन छोड्यो त भन्दा का यही रहेछ अहिले मेरो छोरीले के भनेर भन्दैछ भने रेमिका बस्नेतले उसलाई यो क्लास जोइन भएकै दिन उसलाई धाप मार्यो अरे धाप मारिसके पछाडि उसले सरलाई साफै कराइसके पछाडि त्यो सरले के गर्यो अरे त भने उसलाई एकदम अप्ठ्यारो क्वेसन आउँदा मात्रै उठाउने उसको होमवर्क त्यति नहेरिदिने र अनि राम्रै लेखेर गयो भने पनि मार्क्स कम्ती दिने चालिग्राम कम सरले त्यो गर्नुभयो अरे तर शिव सरको चाहिँ मेरो छोरीले कुरो ल्याएन र मेरो छोरोले यहाँ देखिसके पछाडि मेरो छोरोले सबै कुरा रोमन बस्ने त सबै कुरा भन्दाखेरि के भन्नु भने यहाँ स्कुल सञ्चालक समितिको अध्यक्ष चक्र गुरुङले तँ मान्छे मेरो छोरो म जस्तै कालो छ तँ मान्छे पनि कालो तेरो बेहोडा पनि कालो तँ भित्र कालो आन्द्रे भनेर भन्नु अरे व्यवस्थापन समितिको अध्यक्षले नै त्यो त्यसो भन्नु अरे अनि यो कुरा मैले अहिले यहाँ यहाँभित्र राख्दाखेरि पनि कुनै सरहरूले पनि यो कुरा सुन्नु पनि हुन् हुँदैन यो कुराको लागि बोल्दै बोल्नुहुन्न के यो कुरो भन्न पाइन्छ यस्तो कालोलाई अब लु हो कालोलाई कालो त भन्न पाइन्छ तर एउटा हाँसे उसमा भन्न पाइन्छ तर यो त एउटा हिंसा त गर्न पाइएन नि बनना बनना आ, के सेतोलाई चाहिँ भन्न सकिँदैन तँ बाहिर मात्रै सेतो रहेछ तेरो भित्र आन्द्रा कालो रहेछ भनेर भन्न सकिँदैन हेर्नुहोस् र मेरो छोरालाई यस्तो प्रतिक्रियाहरू यस्तो गर्यो र मेरो छोरालाई मैले कराएँ घरमा यो जेसुकै होस् अब चुब लागेर बस भन्दाखेरि मेरो छोरा घरै छोडेर हिँडिदियो मैले हिजो बेलुका मात्रै खोजेर लगेको घरमा हेर्नु मेरो छोरा घरै छोडेर हिँड्दियो मेरो छोराले मलाई के भनौँ त न्यायको लागि केही पनि बोल्न सक्दैनस् तँ अगाडि बन्न सक्दैनस् यस्तोहरू त मर्नु नि भनेर मेरो छोराले मलाई उल्टो धम्की दिएर म घरबाट निक्लेर गयो हेर्नुहोस् र अनि तपाईँको छोरालाई पनि कालो भनेर चाहिँ यिनीहरूले यो विद्यालयमा जो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चक्र चक्र गुरुङ चक्र गुरुङले पनि हजुर त कालो भित्र पनि कालो बाहिर पनि कालो बेहोरा पनि बेहोरा पनि कालो भनेर रङ्गभेदी एउटा कुरा गरे उल्टै कुरा राख्दाखेरि उल्टै कुरा राख्दाखेरि अनि अर्को कुरा के भएछ भने म त त्यो दिन मिटिङमा आइनँ योभित्र स्कुलको क्लासभित्र लगेर सबै विद्यार्थीलाई थुनेको रहेछ थुनेर चक्र गुरुङले भित्र गएर विद्यार्थीहरूलाई के भनौरे भने पुर पुलिस प्रशासनमा गयो भनेदेखि चक्र यो शालिग्राम सरसँगै सँगसँगै तिमीहरू पनि जेल जानुपर्छ भनेर डर देखाउने धम्क्याउने गरेको रहेछ हेर्नुहोस् त्यस्तो पनि गर अँ त्यस्तो पनि गरेछ अनि यो मेरो लागि त यो सरहरूलाई निकासा गरियो यो निकासा मात्रै गर्ने होइन यो सरहरूलाई त रेपकेस लाग्नुपर्छ जस्तै के गर्थ्यो अरे मेरो छोराले प्रत्यक्ष अहिले मेरो छोरा र यहाँ सीता गुरुङको छोरी भनेको सानेमा ठुलेमाको छोराछोरी हो मेरो उसको बहिनी हो रोमन बस्नेतको बहिनी हो हेर्नु उस उस उसलाई चाहिँ त्यस्तो हातपात गरेको देखेपछि मेरो छोराले ल्याएको कुरा अगाडि के गर्थ्यो अरे पछाडिपट्टि बटिसको पछाडिपट्टि यस्तो गरी फितामा तानाड पडाक पडाक पड्काउने अनि यस्तो गरी धाप मार्ने अनि समसिन अङ्गमा छुने यस्तो यस्तो कार्यहरू गर्थ्यो अरे भनेर मेरो छोराले अगाडि ल्याउँदाखेरि मेरो छोरालाई अहिले त्यस्तो भन्यो मेरो छोरा यो स्कुलै पढिदिनु बाबा भनेर भन्दैछ अनि यो समिति पनि खारिज गर्नुपर्छ यहाँको यो समिति हुनु हुँदैन अर्को समिति हुनुपऱ्यो एक अर्को कुरो यो शालिग्राम सरलाई हेर्नुहोस् अब कानुनी कारबाही तपाईँको रेफ केस हुनुपर्छ मेरो विचारमा हेर्नुहोस् हुनुपर्छ पर्दैन तपाईँहरू पनि भन्नुहोस् जस्तो तपाईँले अघि होइन त्यो छलफलमा एउटा कुरा राख्नु भएको थियो नि तपाईँको छोरीहरूलाई भित्र थुनेर होइन केही कुराहरू सोधियो होइन र छोरीहरू चाहिँ रुइरहेको थिएँ मैले आएर ढोका खोल भनेर बन भने भन्नुभएको बन थियो नि त्यो के हो त्यो चाहिँ के हो भनेदेखि त्यो शुक्रबारको दिन थियो होइन अनि मेरो नानीले भनौँ मलाई स्कुल आउनु मम्मी स्कुल आउनु भनेर भनौँ के अनि स्कुल आउनु भनिसकेपछि मैले चाहिँ के भने नानीलाई किन आउनु म स्कुल चाहिँ भनेको जसरी नै स्कुल आउनु भन्यो अनि आउँदाखेरिमा मेरो छोरी चाहिँ भित्र थिएन होइन यहाँ दाईको छोरी यहाँ दाईको छोरी थियो अनि त्यहाँ पछिबाट अरू विद्यार्थीहरू थियो रा अनि अरू विद्यार्थीहरूलाई चाहिँ भित्र राखेर चाहिँ अब सोधपुछ गर्नुभएछ सरहरूले अनि मैले कति बेर भइसक्यो नानीको आँखा यत्रो यत्रो भयो क्या सुनेर अनि त्यहाँबाट देखेँ अनि देखेपछि लु अनि त्यहाँबाट म भित्र पस्न खोज्दाखेरि चक्र दाईले मलाई भित्र पस्न दिनु भएन अध्यक्षले अध्यक्षले भित्र पस्न दिनु भएन नदिइसकेपछि मैले बच्चाहरूलाई भने ढोका खोल भने अनि त्यहाँबाट ढोका खोल भनिसकेपछि दबाब यो कुरालाई अब मिलाउनु पर्छ बाहिर कुरा बच्चाहरूले चाहिँ अँ बच्चाहरूले चाहिँ त्यसो भनौँ होइन बच्चाहरूले चाहिँ त्यसो भनौँ यहाँ यो कुरा यहीँ होस् यहीँबाट सकोस् यहाँबाट स्कुलबाट तिमीहरू सरासर घर जाऊ यो कुरा अभिभावकलाई पनि नभन यहाँबाट कुरा यहाँबाट बाहिर नजाओस् यतिमै सिद्धोस् यो कुरा भनेर भन्नुभयो अरे नानीहरूले त्यसो भन्छ तपाईँहरूको अबको माग भनेको जो गलत काम गर्ने होइन विद्यार्थीहरूमाथि कुविचार राखेर रा त्यसरी होइन संवेदनशील अङ्गहरूमा जथाभावी छुने जो शालिक्राम पोखरेल सर छन् तिनलाई चाहिँ यहाँबाट मात्र होइन यो शिक्षण पेसैबाट चाहिँ निकाल्नु पर्यो अवकाश हुनु पर्यो र कानुन बमोजिम सजाय पाउनु पर्यो पके पनि यस्ता किसिमका घटनाहरू धेरै नै बाहिर आइरहेका छन् र धेरै विद्यालयहरूमा चाहिँ शिक्षाको नाममा शिक्षकको नाममा शिक्षकहरूले यो खालको व्यवहार गरिरहेको कुराहरू बाहिर आइरहेको छ कानुनी कारवाही गर्नै पर्छ हामी विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग पनि कुराकानी गर्नेछौँ र यहाँका प्रधानाध्यापकसँग पनि कुराकानी गर्नेछौँ कि कस्तो खालको कारवाहीको लागि प्रक्रिया उहाँहरूले अगाडि बढाउनु भएको छ अहिलेलाई यो कुराकानी यहीँ अन्त्य गर्न चाहन्छौँ हस्त नमस्कार